दर्शकबिन अगम अनलाइन टेलिभिजन हेरेर बस्नु हुने सम्पूर्ण दर्शकलाई नमस्कार छ। म यतिखेर तपाईँहरू समक्ष एकजना बिमारी भाइ हुनुहुन्छ हामी माझ, यहाँ सुतिरहनु भएको छ र उहाँका बडाबा बाबाहरू साथमा हामी के कुरा गर्ने गइरहेछौँ। भाइ के बिमारी हुनुभएको छ र के किन हामी तपाईँहरू समक्ष लिएर आएका छौँ, हामी पूर्ण जानकारी तपाईँहरूलाई दिनेछौँ। र प्रिय दर्शकबिन, हजुरको नाम? मेरो नाम लक्ष्मी थापा। हजुर, तपाईँ बिमारीको के पर्नुहुन्छ? बडी बाबा पर्छुमा। अच्छा, के भएको भनिदिनुहोस्। भाइलाई चाहिँ यो टाउको ब्रेनको नसा चुडिएको, अनि नसा चुडिएर उसको चाहिँ खुन त्यो दिमागमा सबै छरिएको त्यस्तो नै देखायो डाक्टरले भनौँ न। अनि कति दिनदेखि यसरी ट्रिटमेन्ट चलिरहेको छ भाइको? यसको ट्रिटमेन्ट चलेको फर्स्टमा चाहिँ हामीहरूले कुइमामा तिन दिन राख्यो। योभन्दा अगाडि एक तारिक थियो, अप्रेलको एक तारिक, दुई तारिक, तिन तारिक राख्यो सामान। अनि वहाँनिर इलाज गरेँ, डाक्टरले सिटी स्क्यान गर्यो, त्यहाँबाट उहाँ चाहिँ अपरेसन गर्ने मान्छे छैन, यहाँबाट उता गुवाहाटी लैजाऊ कि इम्फाल लैजाऊ भनेर उनीहरूले भन्यो। अनि हामीले केही सुरत गरेर यहाँनिरको इम्फालको राज मेडिसिटीको एम्बुलेन्स पाउन सक्यौँ। अनि सोधखोज गरेर सेनापति हुँदो कता कता हाम्रो चिन्जान भाइहरूबाट कन्ट्याक्ट हुन सक्यो र अनि यहाँ ल्याएर हामीहरूले उसलाई इलाज गरेर अनि यहाँनिर पनि हिजो 21 दिनको दिन हामीहरूले यहाँनिर निकाल्न सक्यौँ। अब त्यो ट्रिटमेन्ट भएर सक्सेस छ कि के छ अहिले चाहिँ? सक्सेस भएको भनेर चाहिँ डाक्टरले भन्दैछ, तर पनि अब उसको नतिजा हेर्दाखेरि चाहिँ यस्तै छ, अलिअलि खानाहरू मुखहरू हल्लाउँछ, हातखुट्टा अलिअलि हलाउँछ, उठ्न बस्न हुँदैन, बाहिरभित्र पिसाबहरू गर्नको लागि लेटिङहरू सफा गरिदिनुपर्छ। कति उमेरको भाइ यो? भाइ 22 वर्षको उमेर भयो। यसको के राशिको सहयोगको लागि हो कि केको लागि तपाईँहरू अगम टिभीमा आउनुभएको छ? राशिको सहयोग अलिअलि कोही मद्दत हुन सक्छ कि टिभी अगम टिभीमा लगाएर भनेर हामीहरूलाई त्यो चाहना गरेको छौँ। हामीहरूको आर्थिक भएन, भाइ पनि कमजोरी अवस्थामा थियो, अनि ऊ पनि अर्काको नोकरी चाकरी गरेर बसेको मान्छे, गोठालो खेतालो गरेको मान्छे भएकोले उसले पनि नसकेर हामीहरू दाजुभाइहरूले धेरै मद्दत गऱ्यौँ। अनि अहिलेसम्म टोटली खर्च हामीहरू टोटली भएको चाहिँ 12 लाख 12 लाख चाहिँ गइसक्यो। अब सहयोग नै माग्न चाहनुहुन्छ सम्पूर्ण दर्शकहरूलाई, सहयोगीदाताहरूलाई? हजुर। अब त्यो जुन प्रकारको आर्थिक थिएन, कमजोरी थियो, अब सम्पूर्ण सहयोग गरेर अब आउने उताभरि ट्रिटमेन्टदेखि लिएर आफ्नो परिवारलाई पनि एउटा लाइनमा आउनको लागि नै तपाईँहरूले आर्थिक सहयोगको आशा गर्नुभएको छ। हजुर हजुर। सम्पूर्ण अब जहाँ पनि हेर्दै हुनुहुन्छ दर्शकहरूलाई मजाले भनिदिनुहोस्, अब भाइको बिमारी त्यो बुझिसकेको छ होइन, डक्टरले के भनेको छ, अब आउने दिनहरूमा कस्तो खालको स्थिति छ त्यो अलिकति भनिदिनुहोस्। आउने बेलामा अब स्थिति चाहिँ उसको अझै पनि 6 महिना अथवा 1 सालसम्म लाग्न सक्छ, यसको शरीर बा छिटो पनि हुनसक्छ या सक्दैन, अझै पनि ट्रिटमेन्ट गर्न धेरै नै बाँकी हुन्छ होला जस्तो छ। अगम टिभी राहुल सरलाई पनि धन्यवाद दिन्छौँ, उहाँ आइदिनु भयो, हाम्रो दुःखेश्वरलाई बुझिदिनु भयो, अनि धन्यवाद। हजुरहरूलाई नमस्कार गर्न चाहन्छु। अनि यो फेरि पनि यो भाइको हिजो अस्ति हाम्रो जनवरीमा बिहे गरेको हो, भाइको छोरा मेरो रुकमान थापा, नैवेद एड्रेस हो, अनि उनीहरूको भोटर कार्ड सबै नैवेदबाटै छ। अनि ऊ मेरो भतिजो पर्छ, ऊ चाहिँ हिजो अस्ति माघमा बिहे गरेको यो छोराको, अनि उसको श्रीमती यहीँ हुनुहुन्छ, अनि उहाँहरूको आर्थिक नभएर हामीहरूले पनि केही सहायता मद्दत गर्न सक्यौँ, अनि त्यसमा पनि नसकेर अनि हजुरहरू जहाँ जहाँ हुनुहुन्छ हजुरलाई अथवा यो भाइको मानवताको हिसाबमा हजुरहरूले दया दान गर्न सक्नुहुन्छ भने हजुरहरूले कृपा गरिदिनुहोस् भन्न चाहन्छौँ। समयसम्म अनि उसको अहिलेसम्म चाहिँ नाकमा पाइप अझै हालेर उसको पाइपबाट खानाहरू खुवाइरहेको छ, उसको कपडाहरू अहिलेसम्म लाउन भइसकेको छैन, अनि बाहिरभित्र गर्नुको लागि पनि उसलाई अब यिनीहरू अब सानो नानीको जस्तो उसलाई गरिरहेका छौँ, स्याहार सम्हार गरिरहेका छौँ, अनि उसको
ठीक हुन्छ कहिले अब त्यो हामीहरूलाई थाहा छैन डाक्टरले भनेको छ कि छ महिना अथवा सालभर पनि लाग्न सक्छ दुई तिन महिना पनि लाग्न सक्छ उसको ग्यारेन्टी छैन भनेर भनि भनेको छ त्यहाँ त्यसको लागि हामी आर्थिक कमजोर भएको कारणले हजुरहरूप्रति हामी दाजुभाइ परिवारबाट अनि यो समय हजुरहरूलाई सुनाउन चाहँदैछु धन्यवाद।